नमस्ते सबैजनालाई। यहाँहरु हेर्दै हुनुहुन्छ टक नेपाल अनि मेरो पछाडि हजुरहरुले हाम्रो 1472 देख्नु भएको छ। अनि अब यो तिहार पछि चाहिँ यो फर्स्ट भिडियो हुन गइरहेको छ है। अनि होप सबैजनाको तिहार हाम्रो यो लक्ष्मी पूजा भाइटिकाहरु सबै राम्रोसँग मनाउनु भयो होला खुसीयालीको साथमा हैन। हाम्रो पनि ठिकै भयो, राम्रै भयो है। वी इन्जॉयड अ लट। हाम्रो यो छुट्टी जस्तो पनि भयो, एउटा ब्रेक पनि भयो हैन। अनि अहिले चाहिँ मैले यो गाडी लिएर ग्यारेजमा आएको छु किनकि अब मेरो यो अलिकति हाम्रो यो टर्बोतिरबाट नि अलिकति लिकेज भएर आवाज आइरहेको छ। अनि त्यसैगरी हाम्रो साइलेन्सर पनि हल्का लिक नै छ, त्यही भएर आवाज चाहिँ अलिकति बाक्लो टाइपको आवाज आइरहेको छ। मैले भित्र बोनट खोलिसकेको छु क्याबिनमा हैन। अनि हाम्रो यहाँ दाइले चाहिँ खोल्दै हुनुहुन्छ त्यो टर्बोतिरको क्लिपहरू। तातो छ इन्जिन सेलाइसक्यो। अब यो चाहिँ हाम्रो टाटा ट्रकमा लाग्ने क्युमिन्सको इन्जिन 14 भ्याल्भवाला। यो हाइएस छ नि, यो 407 टाटा 407 लाई हाइएसको बडी हालेर बनाएको हो कि यो चाहिँ। के गर्नेलाई क्लिप खोलेर के गर्ने? दाइ के गर्नेलाई? यो गाडीको त हाम्रो जस्तै ट्रकको जस्तै रहेछ मिटर त हैन त। पछि काम लाग्ला चाहिएला के बुढेछ ए दिस एलआई गरेछ त यही नै भन्छ इंग्लिशमा यस्तै भन्छन्। यो टाप भइसक्यो, यही एउटा भ्याबे यो लिनु पर्यो। कबाडमा पाउला नि? कबाडमा त्यही खोज्नु पर्छ, कबाडमा पायो भने ठीक छ, यदि पाएन भने बाइक लिने नौतनमा पुगेर आउने गएर केही काम छैन। यो चाहिँ भाँच्चे रहेछ क्या। देखाउ त न जाम लाग्छ कि। ल हामीले हाम्रो यो के भन्छ गरे गौतम यसलाई? एल्बो पाइप भाँचेको थियो हैन। अनि मेनिफिलको एल्बो भाँचेको थियो, जोड्नै पनि नमिल्ने हैन। अनि यहाँ अङ्कलकोमा आएर ट्याक्क सामान हामीले भेटाइहाल्यो हैन। यहाँ चाहिँ कतै भरे लागला कौनै टिपुला है कसदी होगा हां टायर का खतरी है यार। यहाँ छ सामान हैन। अब यो गएर हाम्रो गाडीमा हाल्ने। ल अब चाहिँ हामी ल्याएर यहाँ टाइट गर्दैछौँ है। यो टाइट गरेर फिट गरिदिने। यस्तै आएको थियो आवाज। यो फेरि लिक भएपछि कति नराम्रो आवाज आउँदो रहेछ छ्या। ट्र्याक्टर हो उनै छैन, साइलेन्सर नहोको त्यो पोलरको हो। ल साथीहरु अहिले चाहिँ त्यो म्यानुफिलको बेन्ड एल्बो चाहिँ लगाइसकेको छ। साउन्ड सुन्नु है कस्तो आएको छ। बल्ल गाडीको आवाज चाहिँ मिठो आयो है त। ल अब म पनि यति गरमलाई आएको थिएँ। अब हेडलाइट बनाउनु पर्ने छ। अब हेडलाइटको चाहिँ भोलि काम गरौँला हैन।
भाइहरूको पैसा दिनु पऱ्यो त्यो म्यानिफिलको त्यो म्यानिफिल भन्न आइरहेको छ त्यो पार्टलाई चाहिँ एराउन्ड कभरमा आफ्नो दिएर 500 रुपियाँ परेको थियो मैले धेरै बार्गेनिङ पनि गरेन अनि बार्गेनिङ गरेको भए अझै कम पर्थ्यो होला है हजुरहरूले अब कुनै सामानहरू मजाले हुन्छ नि पुरानोहरूले पनि चल्ने खालको सामानहरू हजुरलाई चाहिएको छ भने यस्तो कबाडहरूमा गएर हजुरहरूले मजा लिन सक्नुहुन्छ हजुरलाई सस्तो पनि पर्छ हैन नयाँ भन्दा त अभियसली सस्तो परिहाल्छ अनि काम पनि गरिहाल्छ अब म पनि निस्किन्छु कस्तो लाग्यो छोटो मिठो ब्लग छेउन टुप्पोको भएछ तै पनि अब काइन्ड अफ हजुरलाई केही सर्टेन अपडेट हुन्छ भनेर मात्रै गराएको अब म पनि घरतिर निस्किन्छु है त